जबसम्म पूजा शर्माको आश छ सास छ तबसम्म आकाश र पूजाको जहिले पनि साथ छ। भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुने रहेछ र यो भिडियो हेरिसकेपछि एउटा मात्र प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस्। आँसु नबगाउनु, पसिना बगाउनु, होइन अरूले बनाएको बाटो नहिँड्नु, आफ्नो बाटो। तपाईँको भाउजू भन्दा नजिकको साथी हुन सक्दैन। धरती आकाश जोड्नलाई आग्रह पर्सनल कुरा गर्नका लागि त छुट्टै कहीँ कतै पनि भेट हुन्छ, कुरो हुन्छ, यहाँले कुरा गर्न सक्नुहुन्छ किनकि सबै चिन्जानको आफ्नै हुनुहुन्छ। अहिले यो कार्यक्रममा चाहिँ पर्सनल कुराहरू, उहाँहरूका विगतका कुराहरू केही नभनौँ, यो भिडियोसँग सम्बन्धित रहेर मात्रै कुरा गरौँ। ए यन्त पूजा आकाश, ए यन्त पुरा हुँदा यो भएपछि कुरो तपाईँहरूसँग मेरो मिल्यो। अब अर्जुनलाई मैले माइक दिएँ, अब अर्जुनले आफ्ना कुरा केही राख्नु पऱ्यो। हस् धन्यवाद मानिसलाई, नमस्कारले सधैँ मलाई शुभकामना दिनुहुन्छ, अब शुभकामना मेरो लागि सधैँ पनि प्राप्त छ, त्यही पनि धन्यवाद दिन चाहन्छु। अनि
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू भनौँ, दाजुहरू भनौँ, जे भनौँ, तपाईँलाई सम्बोधन गर्न चाहन्छु, हजुरलाई धन्यवाद पनि दिन चाहन्छु डिभाइन म्युजिकको तर्फबाट पनि कि डिभाइन म्युजिकको लगानीमा नै यो भिडियो बनेको छ र तपाईँहरूको डिभाइन म्युजिकको निमन्त्रणामा यहाँ आइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। र अलिकति गीतको बारेमा छोटो बोल्छु, के लाग्नु बोल्दिनँ म। हामी खास मुस्ताङमा पहिला कुरो त म पूजा बहिनीको बारेमा के भन्न चाहन्छु भने पूजा बहिनी गीतको लागि अथवा फिल्मको लागि दुई दिन सुटिङ, तिन दिन सुटिङ, चार दिन सुटिङ त्यसमा अस्ता गर्नुहुन्न कि गीत राम्रो हुन्छ भने म टाइम दिन्छु भन्नुहुन्छ, किनकि एउटा कलाकारले त्यो दिनुपर्छ, नत्र धेरै कलाकारसँग के समस्या छ, एक दिन सुटिङ गऱ्यो एउटा पैसा, दुई दिन सुटिङ गऱ्यो फेरि पैसा, तिन दिन सुटिङ गऱ्यो फेरि पैसा हुन्छ, तर होइन दाइ राम्रो काम हुन्छ भने म चार दिन पनि दिनु सक्छु नि भनेर पूजा बहिनीले भन्नुहुन्छ, त्यो चाहिँ म निकै राम्रो लाग्छ। र उहाँलाई हामीले त्यो आँसु हालेको होइन, रियल रोल भएको कि त्यो सुटिङमा, र त्यही हेर्दा हेर्दै दुर्गा पनि सुटिङमा पूजाको रुवाई देख्दा देख्दै उनी पनि सुटिङ स्पटमै उनी पनि रोकिदिए। त्यतिखेर हामी मुस्ताङ जाँदाखेरि चाहिँ अर्कै गीत सुटिङमा मुस्ताङ पुगेको थियौँ, पूजा बहिनी, म, बिधानजी, दुर्गा, रोशनजी लगायत हाम्रो टिम उहाँ थियो। त्यहाँ गइसकेपछि के भयो भने यो गीत एकदम डमी मात्र थियो, जस्ट एरेन्जमेन्ट मात्र भएको थियो, मेरो स्वरमा डमी थियो। त्यहाँ हुँदा हुँदै हामी राति सुटिङ सकेर 12 बजे होटलमा फर्क्यौँ। फर्किसकेपछि के कुरा भयो भने त्यहाँको लोकेसन अनि त्यहाँबाट फेरि हामी धपुस जाने कुरा थियो, फेरि पोखरामा गएर बस्ने कुरा थियो, त्यो भइसकेपछि मलाई के लाग्यो भने होइन मेरै लगानीमा पनि अर्को एउटा गीत पनि त किन नगर्ने, यो ठाउँमा मलाई राम्रो लाग्यो, त्यो गीत चाहिँ मेरो लगानी थिएन, रोशनजीको आफ्नै थियो, अनि गर्ने भन्ने भइसकेपछि के गर्ने त भनेपछि अब मेरो डमी छ, न दुर्गाको स्वर छ, न सिङ्गरको स्वर छ, न दोस्रो अन्तरै छ, क्या अन्तरा पनि छैन, स्थायी र पहिलो अन्तरा थियो। त्यो दिन हामी 12 बजे होटलमा फर्केपछि खाना खाइसकेपछि म, बिधानजी, पूजा बहिनी र हाम्रो क्यामेरा उत्सवजी र माधव शर्माजी भएको नाम लिनुपर्छ, हामी अब के गर्ने त भनेपछि यो ल यसको अब स्टोरीमा जाउँ भनेपछि गीतको भाग अनुसार एउटा स्टोरी लाइन बन्यो, त्यही राति नै स्टोरी लाइन बन्यो। बनिसकेपछि हामी सुत्दाखेरि 4 भएको थियो होला, फेरि हामी 6 बजे सुत्नु उठेर सुटिङमा हिँडेको थियौँ। त्यसपछि के भयो त भने मुस्ताङमा पूजा बहिनीको रोशनजीसँग सुटिङ भएको थियो, अनि मैले भने ल म आकाश भाइलाई एक्चुली कल गर्छु, आकाश भाइलाई पोखरा बोलाउँछु भन्ने कुरा, पोखरामा त बोलाइयो तर आकाश भाइको 4 बजे फ्लाइट थियो, फ्लाइट भएन, जबकि भोलि हाम्रो सुटिङ छ, हामी मुस्ताङबाट हाम्रो फ्लाइट नभएर हामी गाडीमा हिँडिसक्यौँ। अब के गर्ने त भनेपछि रातारात आकाश भाइलाई हामीले, अहिलेसम्म आकाश भाइ त्यसरी रातारात एक्लै ट्याक्सीमा चढेर हिँड्नु भएको थिएन अरे, त्यो हाम्रो लागि आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँको कारणले पनि यो भिडियो यति उत्कृष्ट भएको छ, अनि उहाँलाई ट्याक्सी रिजर्भ गरेर। सबैभन्दा पहिला त हजुरहरूलाई नमस्कार छ, मेरो मनैदेखिबाट के भन्न चाहन्छु भने मैले जति पनि पछिल्लो समय गीतहरू आइरहेको थियो त्यसको धेरै लामो समयपछि चाहिँ मैले मेलोडियस गीत गाउन पाएँ, आफूलाई पनि एकदमै खुसी भइरहेछ, मेरो मन मेहनत गरिरहेछ मैले, मेरो साथसाथै पूजाजी, आकाशजी, होल टिमले मेहनत गर्नुभएको छ। यो गीत भिडियो हेर्दाखेरि मलाई यति रुन मगाएकोले पनि म रोएँ, र उसमा सुटिङमा पनि म रोएको थिएँ, त्यति मन छ यो उहाँहरूको एक्टिङहरू, यति मलाई मनदेखि नजिकबाट हेर्ने मौका पाएको थिइनँ, हेर्ने मौका पाएँ, एकदम खुसी छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो टिमले गरेको मेहनत पक्कै पनि हजुरहरूलाई मनपर्छ भन्ने मैले आशा राखेको छु, धन्यवाद। बाँचे पनि तिम्रै साथमा हुने छु, धेरै कुरा आवाजमा भन्दा पनि अब स्क्रिनमा मेहनत गर्नुपर्ने देखिन्छ अब यो सम्पूर्ण टिमलाई, अहिले किन भन्दाखेरि अब अर्जुनजीसँग लामो सहकार्य मेरो अहिले चलिरहेछ, स्पेसली यो लकडाउन पछिको समय निकै फलदायी भएको छ हाम्रो ट्युनअपको हिसाबले, होइन द डिभाइन म्युजिक र विधान कार्की पर्सनली यति अट्याच छौँ अहिले पछिल्लो समय, धेरै गीतहरू उहाँले सुनाउनुहुन्छ, हामी सल्लाह पनि गर्छौँ, होइन अब यो बिचमा उहाँले भने जस्तो स्टोरीलाई म स्किप गर्छु एकछिन, अब त्यसै गरी हामीले उहाँले भने जस्तो अरू अरू गीतहरू सुटिङ गर्न गएका थियौँ, हामी 3 गीतको भिडियो गर्न गएका थियौँ, तर यो फर्चुनेटली भन्छु, लक्कीली भन्छु, होइन यो जुरेको यो 4th भिडियो हामीले गऱ्यौँ, र यो भिडियो चाहिँ यो लक्की भिडियो पनि हो। यो पूजाको चाहिँ कुरा सुरु गरौँ, पूजालाई यो भिडियो कति महत्त्वपूर्ण छ, के छ अनुभव,
पूजाका कुरा, त्यसपछि आकाशका कुरा र आफ्ना कुरा राखिसकेपछि आकाशलाई माइक दिनु होला। सबैजनाले मलाई त्यो स्ट्याटसमा चाहिँ के हो अर्जुन पोखरेल लाइट आई लभ यु सो मच भनेको थिएँ, यही हो रिजन किनभने अर्जुन दाई यस्तो व्यक्ति हो कि म आँखा चिममा गर्दा पनि यति विश्वास गर्न सक्ने व्यक्ति हो। लाइफमा कुनै इन्डस्ट्रीमा मैले धेरै ट्रस्ट गर्ने भनेको व्यक्तिमा सबभन्दा नम्बर वानमै पर्छ अर्जुन दाई, किनभने ब्लाइन्डली गीतै नसुनिकन गर्नु भनेको मेरो आँखा चिमले नै मैले विश्वास गरेको, किन मेरो दाईले कहिले पनि बहिनीलाई गलत बाटोमा लाँदैन त्यो मलाई थाहा छ। र यो भिडियोको कुरा गर्नुपर्दाखेरि अब के भन्ने दाई के अरे त्यो एउटा लाइन छ नि वर्ड के अरे भगवान्को कि दैवको लेखा के छ त्यो त केही थाहा छैन, अभियसली हो रहेछ मलाई अहिले फिल भयो दैव भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुने रहेछ। र यो भिडियो हेरिसकेपछि एउटा मात्र प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस्। आफ्टर लङ टाइम तपाईँहरूमासँग उपस्थित भएको छु र लक्की छ हामी आज प्रस्तुत गर्न आएको छौँ होला थ्याङ्क सबजनालाई हेरिदिनु भएको साथीहरू त्यही हो गीत हेरिहाल्यो सबजना एकदमै इमोसनल देखेँ मैले र के शब्द पनि निस्किरहेको छैन मेरो मुखबाट के बोलौँ भनेर है त्यति म पनि अलि भित्रबाट केटा मान्छे भएपछि बाहिर देखाउनु अलिक अप्ठ्यारो हुन्छ तर भित्रभित्र धेरै नै कुराहरू छ जस यहाँसम्म घाँटीसम्म आइसकेको छ तर माथि चाहिँ आइरहेको छैन के भन्ने भन्ने हो अहिले त्यही हो। अब जिन्दगी भनेको के नै हो र होइन जिन्दगी भनेको जस्तो यो भिडियोमा पनि हामीले एक्सप्लेन गरेको छौँ जिन्दगी अब लास्टमा गएर मर्ने नै हो अनि बाँचेर जति बाँचिएको छ बाँचेको जति हामी टाइम स्पेन्ड गर्छौँ मेमोरिज बनाउँछौँ त्यो सबै इम्पोर्टेन्ट हामीले कलेक्ट गरेर लग्ने हो। मलाई लाग्छ जिन्दगी भनेको के हो भन्दाखेरि जिन्दगी भनेको एउटा यात्रा हो। यात्रामा थुप्रै व्यक्तिहरू भेट हुन्छ थुप्रै व्यक्तिहरू चाहिँ मनमा बस्न सफल हुन्छ तर कोही कोही व्यक्ति यस्तो हुन्छ कि मनमा बस्न एकदमै सफल हुन्छन् र मैले पाएको छु पनि त्यो कुराहरू होइन। अब त्यही हो अब थ्याङ्क यू सो मच भाउजूले एकदमै साथ दिनुभएको छ किनभने सुटिङको टाइममा पनि भाउजूले रुनु भनेको हाम्रो एक्टिङ सफल हुनु हो हुनुको रिजन पनि मैले त्यहाँ देखेँ किनभने हामीलाई थाहा हुँदैन हामीले काम गर्दा के भइरहेछ। जब भाउजूको आँखाबाट आँसु निस्क्यो कि मलाई फिल भयो कि मैले राम्रो काम गरेको छु हामीले राम्रो काम गरेको छु हाम्रो टिमले काम राम्रो गरेको रहेछु भनेर मैले फिल गरेँ र एकदमै खुसी लागेको छ। विधान दाईसँग मैले खाली केटा दुईबाट सुरु गरेको विधान दाई एकदमै खुसी लागेको छ। मैले विधान दाईलाई जिस्काएको खास किनभने विधान दा यो भिडियोबाट थाहा हुन्छ तपाईँको चान्स आउने कि नआउने भनेर तर धेरै नै चान्स आइसक्यो अनि तर जस्तो होइन हाम्रो जोक्स हामी गरिरहन्छौँ र एकदमै खुसी लागेको छ यो धरती आकाशको टिममा म हुन पाउँदा अनि त्यही हो सबैजनालाई थ्याङ्क यू सो मच यहाँसम्म आउनुभएकोमा र तपाईँहरू किन यति धेरै आउनुभएको र के रिजनको लागि आउनुभएको भन्ने त्यो एउटा सानो पोइन्ट म भनिदिइहाल्छु होइन। जबसम्म पूजाको आश छ सास छ पूजा र आकाश सधैँभरि एक साथ छ। थ्याङ्क यू जबसम्म पूजा शर्माको आश छ सास छ तबसम्म आकाश र पूजाको जहिले पनि साथ छ। थ्याङ्क यू आँसु नबगाउनु पसिना बगाउनु होइन अरूले बनाएको बाटो नहिँड्नु आफ्नो बाटो मैले अघि पनि भन्नु केटा मान्छे भएपछि हल्का बाहिर एक्सप्रेस गर्नु गाह्रो हुन्छ तर भित्र चाहिँ इभन नर्स दाईको पनि धेरै कुराहरू मायाहरू इमोसनल त्यही हो केटा मान्छेको कुराहरू बाहिर देखिन्न तर भित्र धेरै कुराहरू लुकेको हुन्छ र लुकेको कुराहरू थाहा पाउनलाई धेरै गाह्रो हुन्छ जस्तै विधान दाईलाई पनि अब कति
गीतको भन्दा पनि यो अलिअलि सत्य घटनामा पनि आधार अलिअलि मिल्छ किनभने लाइफमा सबैजनाले माया गरेकै हुन्छ र माया गर्ने व्यक्ति सबैको हुन्छ म मात्र होइन र त्यही भएर मलाई पनि मैले पनि माया गरेको व्यक्ति थियो छ हुनेछ त्यही होइन तर यस्तो चिजहरू नहोस् भनेर चाहिँ सम्झेर चाहिँ छोडेर गयो छोडेर गयो माया गर्ने व्यक्तिले कहिले पनि छोडेर जाँदैन यो कुरा याद राख्नु होइन साथ हुनु भनेको शरीरसँग मात्र होइन मनदेखि मनसँग पनि हुन्छ याद गर्नु जस्तो सुकै परिस्थितिले काम गर्न पुग्नुपर्छ होइन जस्तो जस्तो रोल पनि गर्नुपर्छ कुनै पनि रोल कुनै पनि जुन क्यारेक्टर जस्तो हुन्छ कि जीवनमा घटेको घटनालाई नै हामीले जुन त्यो कलाकारितामा हामीले अभिनय गरिरहेको छौँ र त्यो अभिनय हामीले पछि पढ्न मिल्दाखेरि चाहिँ अब यस्तो घटना हामीले घटेको थियो र हामीले रिलमा काम गऱ्यौँ र यसरी आफ्नो त्यो काम हेर्दाखेरि इमोसन हुन्छ नहुने कुराहरूमा किनकि अवश्य पनि मान्छे भएपछि जन्मेपछि त कसै न कसैको मनमा बस्ने मान्छे हुन्छ र त्यो मान्छे टाढा हुँदा दुःख लाग्छ नै तर मलाई के लाग्छ भन्दाखेरि अब समयको खेल हो समयले जे देखाउँछ त्यसको पछि लाग्नुपर्छ तर त्यो समयमा पनि धेरै व्यक्तिहरू जोडेको हुन्छ कतिपय ठाउँमा हुन्छ नि छुटाउने कोसिस गरिरहेको हुन्छ र कतिपय ठाउँमा हुन्छ नि अब उचाल्ने कोसिस गरिरहेको हुन्छ तर मेन कुरा के भन्दा लाग्छ मलाई जहाँसम्म लाग्छ माया भनेको के भन्दाखेरि विश्वास हो जबसम्म आफ्नो मान्छेको विश्वास हुन्छ तबसम्म अरू मान्छेको विश्वासतिर लाग्नु हुन्न कहिले पनि भन्न चाहन्छु म मैले पहिला सुरु त्यो मान्छे मेरो लाइफमा केही भ्यालु नै रहँदैन पहिला सुरु त्यो को भन्ने नै मेरो लाइफ केही पनि हुँदैन त्यही भएर मलाई केही पनि दुख्दैन किन त्यो मान्छे मेरो लाइफकोबाट इरेजै भइसकेको छ नि म त्यसमा यादै गर्थेँ
अनि आकाशमा त देखे मैले तर अरु देखिन के हो वानी सरको चाहिँ म एक्लै गयो भनेर हो त्यहाँ अरुसँग गयो भनेर मलाई किन नलगे भनेर सरको सर त्यस्तो व्यक्तिको छेउमा म जस कति पर डिस्टेन्स चाहिँ राख्छु होइन होइन आकाशको लाइफ आकाशलाई मैले रुल गर्न सक्दिनँ किनभने आकाशलाई मैले यहाँ जा त्यहाँ जा भन्ने मेरो हकै छैन मेरो साथी हो मैले कति ठाउँमा उसलाई दुःख सुखमा साथ दिने हो उसको पर्सनल लाइफमा मैले इन्टरफेयर गर्ने होइन तपाईँहरूको चाहिँ अलिक बोलचाल छ कि छैन बोलचाल छ कि छैन अब आकाश अनि यस्तो के अहिले त के अरे एउटा क्वेसन है तपाईँहरू प्रेस मिटमा आउनुभयो होइन अब पूजा चाहिँ माथि बस्नुभयो आकाश चाहिँ छुट्टै तल बस्नुभयो होइन अनि हाम्रो नरेश दाइले पनि आउँदाखेरि जोडी जोडीको हातसँग मात्रै आउनु भन्नुभयो होइन तर तपाईँहरू उहाँले चाहिँ हातसँग मात्रै जानुभयो माथि डिफ्रेन्ट सेट पनि डिफ्रेन्ट किन भन्दाखेरि अब हुन्छ नि अब म धेरै ठाउँमा गएर आएको भएर अलि डर पनि हुन्छ सबजनालाई फैलिने त म सेपरेट बस्नुपर्ने अवस्था पनि आउँछ त्यसले गर्दा